यस्तो स्ट्र्याटेजी जसले चाहिँ तपाईँलाई क्लाइन्ट पाउनमा चाहिँ एकदम हेल्प गर्छ। यो चाहिँ स्ट्र्याटेजिक वे हो जुन चाहिँ हामीले आफ्नो बिजनेसको लागि युज गर्छौँ र यो चाहिँ हाम्रो इन्टरनल टिमलाई मात्र थाहा है। अब चाहिँ तपाईँलाई थाहा हुने भयो। सो हामीले चाहिँ चारवटा तरिकाले चाहिँ हामीले चाहिँ कुनै पनि बिजनेसको चाहिँ क्लाइन्टहरू चाहिँ खोज्छौँ होइन। एउटा चाहिँ फिमोग्राफिक, यसमा चाहिँ कुन इन्डस्ट्री, त्यो कम्पनीको साइज कति त हुन्छ नि, र हुन्छ नि मानौँ 3 देखि 5 वटा वा 10 वटा इम्प्लोइ भएको, रेभिन्यू यति कमाउने, लोकेसन यो यसमा, र ग्रोथ स्टेज चाहिँ अब उनीहरू कतिको ग्रोथ भइरहन् त, किनभने लस भएको कम्पनीले त तपाईँलाई अभियसली तपाईँको सर्भिस लिन खोज्दैन नि त, उनीहरू चाहिँ एक्सपेन्स कमै गर्न खोज्छ। सो यसरी टेक्नोग्राफिक कुन टेक्नोलोजीहरू तिनीहरूले युज गर्छन्, सो तपाईँले चाहिँ त्यही टेक्नोलोजी पिच गर्न पनि सक्नुभयो। बिहेभियर सिग्नल्स भनेको चाहिँ तपाईँले चाहिँ हायरिङहरू तिनीहरूले गरेछन् कि नै, कुनै पनि कम्पनीले हायरिङ गरिरह भनेपछि तिनीहरू चाहिँ ग्रोइङ गरिरहन्। सो तपाईँलाई चाहिँ तिनीहरूले चाहिँ अनबोर्ड गर्न सक्छन्, तपाईँले चाहिँ तिनीहरूलाई क्लाइन्ट बनाएर उनीहरूको पेन पोइन्टलाई चाहिँ सल्भ गर्न सक्नुहुन्छ। बायर पर्सना भनेको तपाईँले चाहिँ डाइरेक्टर ओनरहरूलाई कसलाई रिच आउट गर्ने, र हामीले चाहिँ तिनीहरूको डिटेल्सहरू निकालिसकेपछि चाहिँ इनरिचमेन्ट गर्छौँ एबिसीमा। ए भनेको चाहिँ अब एकदम इम्पोर्टेन्ट, हामीले यिनीहरूलाई 3टा मिडियमबाट रिच आउट गर्छौँ, इमेल, लिङ्कडिन र फोन, र बी भनेको हामीले चाहिँ यिनीहरूलाई इमेल र लिङ्कडिनबाट, र सी भनेको इमेल मात्र गर्छौँ। सो हामीले चाहिँ यसरी चाहिँ कन्ट्याक्टहरूको चाहिँ सोर्स गरेर चाहिँ उनीहरूलाई चाहिँ रिच आउट गर्छौँ। र यस्तै तपाईँले पनि गर्नु सक्नुभयो भने तपाईँले चाहिँ लेस टाइममा बढी क्लाइन्ट बनाउन सक्नुहुन्छ।